भारत र चाइना दुईटै एउटा इमर्जिङ इकोनोमी हो। इन्डिया त 5th लार्जेस्ट इकोनोमी वर्ल्डको हो भने चाइना 2nd लार्जेस्ट इकोनोमी हो। दुईटैको इकोनोमिक ग्रोथसँग हामीले कुनै फाइदा लिएको छैनौँ अहिलेसम्म। वास्तवमा भन्दाखेरि द्वितीय विश्वयुद्ध भइसकेपछि 1950 मा जापान चाहिँ डेभलपमेन्टको बाटोमा गयो, 1960 मा चाहिँ कोरिया डेभलपमेन्टको बाटोमा गयो, 1970 मा हेनरी किसिन्जर र निक्सनको नीतिले गर्दा चाहिँ अमेरिका र चीनको चाहिँ सघन सम्बन्ध भयो। अमेरिकन प्रविधि र पुँजीलाई चीनले पर्याप्त मात्रामा प्रचुर मात्रामा प्रयोग गर्दै विकासको ठुलो छलाङ भर्यो। 1990 मा भारत चाहिँ के गर्यो भन्दाखेरि मनमोहन सिंह र नरसिम्हा रावको नेतृत्व कुशल नेतृत्वमा आर्थिक खुलापनमा गएर भारतले पनि 3.5 बाट एकैचोटि 8.5 मा इकोनोमिक ग्रोथ गर्यो। यी देशहरू चाहिँ विकासको बाटोमा गयो। के गर्यो भन्दाखेरि आफ्नो अर्थतन्त्रलाई विश्वको अर्थतन्त्रसँग जोड्यो र यी हुँदाहुँदै चीन पनि विकासको बाटोमा गयो, भारत पनि विकासको बाटोमा गयो र 1950 अराउन्ड आजभन्दा 1950 अराउन्ड हेर्नुहुन्छ भने लगभग भारत ब्रिटिस उपनिवेशबाट मुक्त भएको थियो। हाम्रो लाइफस्टाइल लगभग एक किसिमको नै थियो। कूटनीति कुनै पनि देशको कूटनीति परिचालन त्यो देशको राष्ट्रिय हितको लागि हुन्छ। जस्तो कि लेट मी गिभ यू एक्जाम्पल, एउटा एक्जाम्पल दिउँ कि अब जस्तो कि भारतले हाम्रो देशमा यदि लगानी गर्छ भने भारतले पहिले आफ्नो हितलाई चाहिँ मध्यनजर राख्छ र साथसाथै त्यसमा चाहिँ कूटनीतिले के गर्छ भने निगोसिएट गर्छ। हामीले भन्छौँ हाम्रो पनि हित राख, भारतले भन्छ हाम्रो पनि हित राख, दुईटैलाई निगोसिएसन गरेर विन विनमा चाहिँ कूटनीति चाहिँ गर्नुपर्छ। त्यो चाहिँ के देखियो भने विगतका 50 वर्षको अनुभवले कि यसमा चाहिँ हाम्रो कूटनीति चाहिँ कमजोर नै देखिएको छ। G20 को सम्मेलन भारतमा भइरहेको छ। 50 वटा चाहिँ 200 इभेन्ट्सहरू भारतले 50 वटा शहरमा चाहिँ गरिरहेको छ। G20 भन्नाले वर्ल्डको 85% जीडीपी बोकेका मुलुकहरूको एउटा सङ्गठन हो जसमा चाहिँ सेक्युरिटी काउन्सिलका 5 नेताहरूको आउने सम्भावना छ भारतमा। अब ठुला व्यापारी, ठुला पुँजीपति, ठुला वैज्ञानिक चाहिँ भारतमा आउनेवाला छ र यसको इभेन्ट G20 चाहिँ भारतमा भइरहेको। त्यो अवसर त हामीले त पाउँदैन होला। त्यसपछि सङ्घाई SCO भन्छ, सङ्घाई सहयोग सङ्गठन, त्यसको अध्यक्षता पनि भारतले गर्दैछ। G20 को अध्यक्षता पनि यसपालि भारतले गर्दैछ भने राम्रो जुडेको सङ्केत हो। त्यो अवस्थामा हाम्रो कूटनीति भारतसँग यसरी परिचालित हुनुपर्छ कि भारतमा भएका पुँजी प्रवेशहरू, भारतमा भएका प्रविधि प्रवेशहरू, भारतमा आएका बाहिरको व्यापारीहरूले हामी कसरी निम्त्याउने, कसरी लभ्याउने, कसरी फकाउने, कसरी नेपाल घुमाउने र त्यो विकासको जुन त्यहाँ वातावरण बनिरहेको छ त्यसलाई चाहिँ हामी कसरी फाइदा लिने, नम्बर 1। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा अन्तर्राष्ट्रिय मामिलाका जानकार विपिन देवसँग संवाद गर्नेछौँ। नेपाल भू राजनीतिक हिसाबले निकै नै संवेदनशील राष्ट्रको रूपमा परिचित छ र भू राजनीतिक हिसाबले जटिल पनि त्यत्तिकै अवस्थामा नेपाल देखिन्छ, किनकि छिमेकी दुईटा राष्ट्र विश्व शक्ति देशको रूपमा उदयमान भइरहेका छन्, चीन र भारत। यस कारणले गर्दा पनि नेपाल निकै नै भू राजनीतिक हिसाबले जटिल भनौँ या संवेदनशील हिसाबले निकै नै कठिन अवस्थामा छ र निकै नै सोच विचार पुर्याएर पनि हामीले तर्क विमर्श विवाद र नीति बनाउनु पर्ने अवस्थामा हामी देखिन्छौँ। अब यसलाई लिएर नेपालको राजनीतिले कसरी अन्तर्राष्ट्रिय सम्बन्धलाई, अझ विशेष गरेर चीन भारत सम्बन्धलाई कसरी सन्तुलन गर्न सक्छ, किनकि विगतको इतिहास हेर्ने भने हामीले त्यो सन्तुलन गर्न सकिरहेको छैन कि भन्ने पनि आभास हुन थालेको छ। चीन र भारतसँगको संवादमा नेपालको राजनीति विभाजित बनेको भन्ने पनि संवाद चल्छ। यसमा किन हामी चाहिँ असफल बनिरहेका छौँ र आज चीन र भारतको मात्रै संवाद रहेन, अमेरिका पनि यहाँ पुगिसकेको छ भन्ने पनि संवाद चलिरहेको छ। यस कारणले गर्दाखेरि पनि नेपाल क्रीडा स्थल पनि बन्न सक्छ अरू देशको लागि भन्ने पनि संवाद भएको छ। अब यस्तो खालको चाहिँ नि हस्तक्षेप प्रभावलाई रोक्नको लागि नेपालले अपनाउनु पर्ने नीति नियम र के गर्नुपर्ने अभ्यास गर्नुपर्ने काम के हो त भन्ने बाटोमा पनि आज हामी संवाद गर्छौँ। त्यसगरी नेपालको समग्र राजनीति नै बाह्य शक्तिबाट चलिरहेको छ भन्ने पनि आभास हुन्छ।
यहाँसम्म कि देशका प्रधानमन्त्री, मन्त्री र राष्ट्रपतिसम्मको चयनमा बाह्य हस्तक्षेप बढी देखिन्छ भन्ने पनि बहस हुन थालेको छ। यसको दोषी को र यसबाट मुक्त हुनको लागि अब नेता, नेपाल सरकारले गर्नुपर्ने काम के हो? आज हामी समग्र पाटोमा संवाद गर्छौँ। यदि यस्तै हुँदै जाने हो भने नेपालको भविष्यमा के हुने र यो चुनौतीबाट रोक्नको लागि, देशलाई जोगाउनको लागि हामीले खेल्नुपर्ने भूमिका, हामीले गर्नुपर्ने काम के हुन्? आज हामी समग्र पाटोमा संवाद गर्छौँ। संवाद गर्नको लागि अब भने आजको संवादमा अन्तर्राष्ट्रिय मामिलाका जानकार विपिन देवलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद खगेन्द्रजी। अब जुन खालको संवाद सधैँ चलिरहेकै आएकै संवाद हो, नेपालमा बाह्य शक्तिको प्रभाव बढी छ, कारण के? खास गरेर नेपालमा जुन तपाईँले कुरा एकदमै पेचिलो र गहकिलो कुरा उठाउनु भएको छ कि नेपालमा यो बाहिरी हस्तक्षेप किन भइरहेको छ, यसको कारक तत्त्वहरू के हो, यसको लागि हाम्रो भूराजनीतिक बनोट जुन छ त्यो प्रथम कारण हो। आजभन्दा धेरै वर्ष पहिले 1949 मा एकजना अमेरिकी राइटरले लेखेको थियो कि नेपाल इज ककफिट अफ एसिया। नेपाल इज ककफिट अफ एसिया भन्नाले यो कुखुराको खुट्टा जुन हुन्छ नि तल, त्यो खुट्टा नजिक बसेर पुरै कुखुराले अवलोकन गर्न सकिन्छ। भनाइको मतलब के भन्दाखेरि नेपालमा चलखेल गरेर चाइनाले पनि बुझ्न सकिन्छ, भारतले पनि बुझ्न सकिन्छ, या अरू देशमा पनि चलखेल गर्न सकिन्छ। त्यस हिसाबले यहाँ सुरुदेखि नै 1950 देखि नै प्रजातन्त्र, यहाँ 1951 मा प्रजातन्त्र एस्टाब्लिस भए ताका नै यहाँ विदेशी चलखेलको कारण के हो भने प्रमुख कारण हो हाम्रो भूराजनीतिक बनोट, एउटा कारण। सेकेन्ड कारण के हो भने हाम्रो राजनीतिमा कहिले पनि स्टेबिलिटी भएन। राजनीतिमा स्टेबिलिटी नहुनु मतलब गभर्मेन्ट स्ट्रङ नहुनु, गभर्मेन्ट स्ट्रङ नहुनु भनेको इकोनोमी स्ट्रङ नहुनु। यी कारणहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि विदेशी चलखेल बढ्दै जान्छ र विदेशी चलखेल बढ्न बित्तिकै चाहिँ के हुन्छ भने देशले विकासको धावक हुन सक्दैन, प्रगतिको बाटोमा जान सक्दैन। त्यो कारणले गर्दा चाहिँ के छ भने नेपालको राजनीति, नेपालको अर्थव्यवस्था, नेपालीको सामाजिक बनोट र संरचनाहरू चाहिँ प्रभावित हुने गर्दछ। यसको प्रमुख कारक तत्त्व चाहिँ हाम्रो पोलिटिकल इनस्टेबिलिटी र जियो पोलिटिकल भनौँ नि हाम्रो भूराजनीतिक बनोटलाई हामी कारक तत्त्व मान्न सक्छौँ। अब जियो पोलिटिक्सको बारेमा संवाद गर्दैछु भए यो कारण तपाईँले प्रमुख कारण नै भनिसक्नु भयो। प्रमुख कारण बन्नुको कारण के त त्यसो भए? अब सबभन्दा मेन कुरा के छ भने नेपालमा जुन हामी पञ्चायतका हामी सुन्थ्यौँ कि हामी कहिले चाइनिज कार्ड खेल्ने, कहिले इन्डियन कार्ड खेल्ने, र चाइना र भारतको जुन द्वन्द्व छ त्यो द्वन्द्वबाट चाहिँ सरकारले, देशको लागि त नभनोस्, कुनै सर्टेन सरकारले आफ्नो पक्षमा कहिले भारतसँग टाँसिने, कहिले चाइनासँग टाँसिने। यो दुईटै देशको जुन द्वन्द्व छ त्यो द्वन्द्वबाट फाइदा लिने, चाइना र इन्डिया कार्ड खेल्ने भनेको एउटा पुरानो कन्सेप्ट नेपाली राजनीतिमा देखिन्छ। त्यो वास्तवमा त्यो नेपालको हितको लागि सार्थक छैन। भारत र चाइना दुईटै एउटा इमर्जिङ इकोनोमी हो। इन्डिया त 5th लार्जेस्ट इकोनोमी वर्ल्डको हो भने चाइना 2nd लार्जेस्ट इकोनोमी हो। दुईटैको इकोनोमिक ग्रोथसँग हामीले कुनै फाइदा लिएको छैनौँ अहिलेसम्म। वास्तवमा किन लिन सकेनौँ त्यसो भए? यसको कारक तत्त्व के हो भने एउटा विकास मैत्री वातावरण जुन छ, इन्भेस्टमेन्ट फ्रेन्डली, निवेश मैत्री, इन्फ्रास्ट्रक्चर निर्माण, राजनीतिक स्थायित्व, ती कारणहरूले गर्दा चाहिँ के छ भन्दाखेरि हामी कहाँ पुँजी निवेश हुँदैन, पूर्वाधार विकास भएको छैन। यो पूर्वाधार विकास र पुँजी निवेश बिना चाहिँ विकास सम्भव छैन। हाम्रा युवा पङ्क्तिहरू बाहिर गइरहेको छ, हामी रिमिटेन्सको भरमा छौँ। त्यसकारण हाम्रो राजनीतिमा चाहिँ के भएको छ भने जब तपाईँ देशको राजनीतिमा कूटनीतिलाई सड्कीकरण गर्नुहुन्छ, डिप्लोमेसीलाई रोडमा ल्याउनुहुन्छ भने देश विकास हुन सक्दैन। डिप्लोमेसी एउटा संयन्त्र हो, देश विकासको लागि एउटा सार्थक र माध्यम मात्रै हो। त्यसकारण देश विकासको मुद्दालाई हामी कहिले पनि अगाडि बढाएको छैनौँ। हामी झिना मसिना मुद्दामा एउटा साना संयन्त्रमा अल्झिएर चाहिँ देशको जुन प्रमुख मुद्दा हो, जहाँ हामीले रोड म्याप बनाएर विकासको योजना बढाउनु पर्छ, त्यसमा चाहिँ लागेन। त्यसकारण चीन भारत खेल गरियो यो देशमा, तर विकासको लागि एउटा कन्ड्युसिभ विकास मैत्री निर्माण चाहिँ हाम्रो देशमा हुन सकेको छैन। त्यसको दोषी वास्तवमा हामी चीनलाई पनि दिन सक्दैन, भारतलाई पनि दिन सक्दैन। हाम्रो देशको राजनीतिमा चाहिँ के भयो भने
विकास चाहिँ फन्डामेन्टल कुरा जुन चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहिँ प्रमुख मुद्दा भएन। त्यसकारण चाहिँ हामी अहिलेको जियो पोलिटिकल सिचुएसनमा हामी दलमा दिन प्रतिदिन चाहिँ फसिरहेको छ। अब तपाईँले के पनि सोधे भने जसरी हाम्रो भारतसँग पनि विभिन्न सम्झौताहरू छन्, ती पनि देशको हितमा देखिँदैन, हेर्दाखेरि लामो समयदेखि ती कुरा पनि विवादित छन्। त्यसैले चीनसँग पनि हाम्रो सम्झौताहरू छन्, विभिन्न चाहिँ इन्फ्रास्ट्रक्चर लगायत विभिन्न कुराहरूमा चाहिँ सहकारी भएको छ, ती पनि विवादित छन्। हामी असफलका असफल, तर चीन र भारत सफल हुनुको कारण के? अब सबभन्दा मेन कुरा चाहिँ म तपाईँले एउटा कुरा भन्छु कि यो द्वितीय इस्यु अलि यसमा गहन कुरा नै गरौँ। वास्तवमा देशको विकास चाहिँ कस्तो, उनीहरू सफल मात्रै भए हामी असफल भयो। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि द्वितीय विश्वयुद्ध भइसकेपछि 1950मा जापान चाहिँ डेभलपमेन्टको बाटोमा गयो, 1960मा चाहिँ कोरिया डेभलपमेन्टको बाटोमा गयो, 1970मा हेनरी किसिन्जर र निक्सनको नीतिले गर्दा चाहिँ अमेरिका र चीनको चाहिँ सघन सम्बन्ध भयो। अमेरिकन प्रविधि र पुँजीलाई चीनले पर्याप्त मात्रामा प्रचुर मात्रामा प्रयोग गर्दै विकासको ठुलो छलाङ भर्यो। 1990मा भारत चाहिँ के गर्यो भन्दाखेरि मनमोहन सिंह र नरसिम्हा रावको नेतृत्व, कुशल नेतृत्वमा आर्थिक खुलापनमा गएर भारतले पनि 3.5बाट एकैचोटि 8.5मा इकोनोमिक ग्रोथ गर्यो। यी देशहरू चाहिँ विकासको बाटोमा गयो, के गर्यो भन्दाखेरि आफ्नो अर्थतन्त्रलाई विश्वको अर्थतन्त्रसँग जोड्यो र यी हुँदाहुँदै चीन पनि विकासको बाटोमा गयो, भारत पनि विकासको बाटोमा गयो। र 1950 अराउन्ड, आजभन्दा 1950 अराउन्ड हेर्नुहुन्छ भने लगभग भारत ब्रिटिस उपनिवेशबाट मुक्त भएको थियो। हाम्रो लाइफस्टाइल लगभग एक किसिमको नै थियो। तर हामी चाहिँ के भयो, दिन प्रतिदिन गरिबी, दिन प्रतिदिन चाहिँ राजनीतिक अस्थिरताले गर्दा चाहिँ हामी चाहिँ पछाडि हुँदै गयो र हाम्रा छिमेकीहरू चाहिँ भनौँ नि अहिले त वास्तवमा भन्नुहुन्छ भने अहिलेको लेटेस्ट वर्ल्ड ब्याङ्कको जुन रिपोर्ट छ, इन्डियाको 6.9 र 7 को इकोनोमिक ग्रोथको प्रोजेक्सन दिएको छ। भन्नाले अहिले भारत वर्ल्डको फास्टेस्ट इकोनोमिक ग्रोथ को लिस्टमा आइसकेको छ। म्यान्जेन भन्ने शोध संस्थानले त यो सेन्चुरी इन्डियन सेन्चुरी नै भनिदिएको छ। भनाइको अर्थ के हो भन्दाखेरि भारत विकास गर्नु, चीन विकास गर्नु र हामी त्यो विकासबाट लाभ नलिन सक्नु, त्यो हाम्रो चाहिँ इच्छा शक्ति, हाम्रो राजनीतिक दूरदर्शिताको कमी नै हो भन्ने मेरो बुझाइ छ। फेरि पनि सोधेँ मैले, हजुर, समस्या कहाँनिर हो? हरेक सम्झौताहरू चाहिँ नि दुई राष्ट्र त्रिराष्ट्रिय भनेर चाहिँ नि बेनिफिसियरको लागि चाहिँ गरिन्छ, सबैको भलाइको लागि भनेर गरिएको छ। तर हेर्दाखेरि नेपाललाई कुनै पनि क्षेत्रमा भलाइ भएको देखिँदैन। हेर्दाखेरि अब चीनकै कुरा गर्ने हो भने विभिन्न एयरपोर्टहरू पनि निर्माण भएछ, भर्खरै सम्पन्न पनि भएको छन्, ती सबै घाटामा गए। अहिले पनि हेर्ने हो भने भारतसँग गरेका हरेक सम्झौताहरू देशको हितकर छैन भनेर पनि व्याख्या हुन्छ। हामीलाई किन बेफाइदा मात्रै भयो भन्ने कुरा हो। अब सबभन्दा यसमा एकदम तपाईँले उठाउनु भएको एकदम प्रश्न चाहिँ एकदमै जटिल। महाकालकै कुरा गरौँ, अरबका अरब आउँछ भन्थे। तपाईँले प्रश्न उठाउनु भएको कुरा चाहिँ एकदमै जटिल छ, गहन छ। एउटा कुरा के छ भने जब तपाईँको देशमा उत्पादन हुँदैन, जब तपाईँको प्रोडक्सन हुँदैन, कुनै पनि देशसँग व्यापार गर्नुहुन्छ भने तपाईँ सामान मात्रै किन्नुहुन्छ, बेच्न सक्नुहुन्न, स्वाभाविक रूपले चाहिँ व्यापार घाटा हुन जान्छ। चीनसँग पनि व्यापार गर्दाखेरि हाम्रो व्यापार घाटा हुन्छ, भारतसँग पनि व्यापार गर्दाखेरि व्यापार घाटा हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो नेचुरल रिसोर्सेज हुन्छ, जस्तो कि अब हामी हाइड्रो क्लब, यो मुद्दा त धेरै उठान भएको छ। हाइड्रोमा, एग्रिकल्चरमा, अर्ग्यानिक खेतीमा, पर्यटनमा, होटलमा हाम्रोसँग जुन पोटेन्सियलिटिज छ, हामीसँग जुन क्षमता छ, त्यो क्षमतालाई ग्रोथ गराउनको लागि चिनिया प्रविधि, चिनिया पुँजी, भारतीय प्रविधि र भारतीय पुँजीलाई चाहिँ कसरी भित्र्याउने, त्यो चाहिँ हाम्रो कूटनीतिको अर्जुन दृष्टि हुनुपर्छ। त्यसमा हामी चुकेका छौँ। तपाईँले उठाउनु भएको प्रश्न, अब कुनै पनि देश वास्तवमा अहिलेको विश्व राजनीतिलाई हेर्दाखेरि कुनै पनि देशको एडबाट चाहिँ बन्दैन। त्यो भन्नुहुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिउँ कि दक्षिण एसियाको लागि नै हामी एकछिन कुरा गर्दाखेरि दक्षिण एसियामा चिनिया लगानीबाट पाकिस्तान पर्याप्त सिपेक 65 बिलियनको प्रोजेक्ट थियो, एकदम मेगा प्रोजेक्ट, सिपेक प्रोजेक्ट भन्छ, पाकिस्तान चाइनाको कोरिडोर। 65 बिलियन पाकिस्तानलाई एड चाइनाले दिँदाखेरि पनि अहिले पाकिस्तान चाहिँ के छ भने डेब्ट ट्र्याप्ड र भनौँ दिवालियापनको सङ्घारमा छ। ब्यालेन्स अफ पेमेन्ट सायद 23 पल्ट चाहिँ आइएमएफले त्यसलाई रेस्क्यु गर्दैछ। हामी पनि त्यही पाटोमा छौँ। श्रीलङ्काको अवस्था पनि हम्बनटोटा चाहिँ चीनले चाहिँ लगानी गर्यो, हम्बनटोटा बन्दरगाह बनाइदियो। अब त्यो चाहिँ के छ भने त्यो पनि डेब्ट ट्र्यापमा श्रीलङ्का गएको छ। भन्नाले
यो चाहिँ हामीले नेपाली राजनीति र नेपाली जनताले आफ्नो मानसपटलमा यसमा क्लियर हुनुपर्छ कि वास्तवमा हामी विदेशी सहयोगबाट चाहिँ हामी हाम्रो देश बन्न सक्दैन, आफ्नै श्रमबाट आफ्नै पोरखबाट बन्नुपर्छ। विदेशको प्रविधि विदेशको पुँजी उपयोग गरेर आफ्नै श्रम आफ्नै पसिना आफ्नै मेहनतले देश निर्माण गर्नुपर्छ। यो चाहिँ प्रयोग देखिएको छ इन्टरनेसनली। कुनै देशको सहयोग र अनुदान बिना कुनै देश चाहिँ उभो लाग्दैन। अब अर्को सन्दर्भमा कुरा गर्ने हो भने नेपाल र भारतको जुन बिचमा, चीन र भारतको जुन हामी बिचमा छौँ, नेपाललाई चाहिँ भारत र चीनले नै देशमा विकास हेर्न चाहेका छैन भन्ने पनि एक खालको संवाद चल्छ। यसलाई कसरी बुझ्ने? यो कुरा यो हामीले सिधै भन्दाखेरि चीनले पनि नेपालमा विकास चाहेको छैन, भारतले विकास चाहेको छैन। यो चाहिँ के हो भन्दाखेरि व्याख्या त हुन्छ नि। यो व्याख्या यो चाहिँ यसलाई हामी राजनीतिक लफाबाजी मात्रै भन्न सक्छौँ, पोलिटिकल रेटोरिक हो। वास्तवमा नेपाल ग्रोथ भएपछि त्यो भारतलाई घाटा हुन्छ भने त्यो छैन, नेपाल ग्रोथ भएपछि चीनलाई घाटा हुन्छ त्यो छैन। मेन कुरा के हुन्छ भन्दाखेरि कुनै पनि देशको, जस्तो कि आसियानको कुरा गर्नुहुन्छ, आसियानमा 10 वटा मुलुकहरू छ। त्यो 10 एउटा मुलुक ग्रो गरेपछि त्यसको छिमेकीहरू पनि ग्रो गर्छ। एउटाको प्रविधि एउटाको पूर्वाधारले अरू देशमा उपयोग हुन्छ। जस्तो भारतमा राम्रो रोड बन्यो भने त्यहाँ हामीलाई पनि फाइदा हुन्छ, हाम्रो राम्रो रोड बन्यो भने भारतलाई पनि फाइदा हुन्छ। तपाईँले यो संवाद गर्दाखेरि हजुर नेपालको विद्युतकै कुरा गरौँ, यदि भारतको अनुकूलमा भएपछि भएन भने भारतले इन्भेस्ट गर्न चाहँदैन, यो त सत्य हो। कैयौँ प्रोजेक्टहरू रोकिया पनि छन्। अब चीनमा पनि त्यही देखिन्छ, नेपालमा चाहिँ कैयौँ चीन अनुकूल भएन भने चीनले इन्भेस्ट गर्न चाहँदैन। एउटा कुरा हामी यसमा कुनै पनि देशको प्रविधि र पुँजी त्यो देशले लगानी गर्दाखेरि त्यो नेपाली जनता धेरै राम्रा छन्, नेपाली जनता धेरै चाहिँ शान्त छन्, त्यो भएर कसैले लगानी गर्दैन। कुनै पनि राष्ट्रले पुँजी लगानी गर्दाखेरि उसले आफ्नो राष्ट्रिय स्वार्थ सोध्छ। त्यसमा चाहिँ हामीले एकदमै क्लियर, कुटनीतिको पहिलो अध्याय चाहिँ के हो भने कुटनीति, कुनै पनि देशको कुटनीति परिचालन त्यो देशको राष्ट्रिय हितको लागि हुन्छ। जस्तो कि लेट मी गिभ यु एक्जाम्पल, एउटा एक्जाम्पल दिउँ कि अब जस्तो कि भारतले हाम्रो देशमा यदि लगानी गर्छ भने भारतले पहिले आफ्नो हितलाई चाहिँ मध्यनजर राख्छ र साथसाथै त्यसमा चाहिँ कुटनीतिले के गर्छ भने निगोसिएट गर्छ। हामीले भन्छौँ हाम्रो पनि हित राख, भारतले भन्छ हाम्रो पनि हित राख, दुईटैलाई निगोसिएसन गरेर विन विनमा चाहिँ कुटनीति चाहिँ गर्नुपर्छ। त्यो चाहिँ के देखियो भने विगतका 50 वर्षको अनुभवले कि यसमा चाहिँ हाम्रो कुटनीति चाहिँ कमजोर नै देखिएको छ। किन भन्दाखेरि हामी भारतसँग पनि प्रचुर मात्रामा लाभ लिन सकेका छैन, चीनसँग पनि लाभ लिन सकेको छैन। सम्भावना यही छ, फेरि सम्भावना पनि यही छ। यो सम्भावना यो अहिले चाहिँ के छ भन्दाखेरि भारत अहिले अमृतकाल चाहिँ मनाइरहेको छ डेभलपमेन्टको हिसाबले, सारा हिसाबले। अब इन्डियासँग कुटनीति गर्दाखेरि हाम्रो रिसोर्सेस भानु अहिले रामायण सर्किटको नै कुरा भइरहेको छ। अब भारत एउटा लार्जेस्ट एउटा भनौँ नि हिन्दू कन्ट्रिज हो, हिन्दुइजमको चाहिँ नेपाल चाहिँ हिन्दुइजम बुद्धिज्मको हब हो। अब हिन्दू टुरिस्टहरूलाई चाहिँ एट्र्याक्सन गर्न चाहिँ हामीले रोड म्याप कसरी दिने? जस्तो कि तपाईँलाई उदाहरणको लागि म भनौँ, एउटा बाली, इन्डोनेसियाको बालीमा तपाईँ चाहिँ हिन्दू टुरिस्टहरूको चाहिँ, हिन्दू टुरिस्ट भन्नाले अब वर्ल्डभरि छ, अमेरिकादेखि लिएर भारतदेखि लिएर त्यहाँ बाली चाहिँ के छ भन्दाखेरि टुरिस्टबाट नै ग्रो भएको, हिन्दू टुरिस्टबाट। त्यस्तै नेपालमा अपार सम्भावना छ टुरिज्मको। इन्डियन टुरिस्टलाई नै हामी लार्ज नम्बरमा एट्र्याक्सन गर्यो भने हाम्रो इकोनोमी बुम हुन सक्छ। त्यस्तै आसियानमा तपाईँ थाइल्यान्डदेखि लिएर धेरै बुद्धिस्ट कन्ट्रीहरू छ, चाइनामा पनि बुद्ध धर्म मान्ने धेरै छ। त्यो बुद्धिस्ट टुरिस्टलाई चाहिँ हामी बुद्धिज्मको नाउँमा बुद्धिज्मको इन्फ्रास्ट्रक्चर चाहिँ ग्रोथ गर्यो भने बुद्धिस्ट टुरिस्ट एट्र्याक्सन हुन सक्छ। त्यसकारण हाम्रो कुटनीति चाहिँ जहिले पनि अर्थतन्त्रसँग जोडिनुपर्छ। जबसम्म कुटनीति व्यक्तिगत इन्ट्रेस्ट, सरकार बनाउने सरकार गिराउने यो खेलमा चाहिँ कुटनीति परिचालित हुन्छ भने योभन्दा बाहेक अन्य पार्टमा चाहिँ हाम्रो कुटनीति बन्न सकेन। अब चाहिँ के छ भन्दाखेरि अहिले लेटेस्ट तथ्याङ्क अनुसार संसारको 53 वटा कन्ट्री चाहिँ आर्थिक दिवालियापनको सङ्घारमा छ। ती अवस्थालाई अहिले वर्ल्डमा युरोपको आर्थिक अवस्था पनि शिथिलीकरणमा छ। रुस युक्रेन वारले गर्दा सारा संसारको अर्थतन्त्र तहस नहस भएको छ। गरिब देशहरूमा चाहिँ एड चाहिँ वर्ल्ड ब्याङ्क आइएमएफले एड चाहिँ आर्थिक सहयोग चाहिँ प्रचुर मात्रामा गर्न सम्भव भएको छैन। त्यस अवस्थामा नेपाल जस्ता मुलुकहरूले, हिजो हामी श्रीलङ्काको अवस्था पनि हेर्यो, पेट्रोल डिजलको लाइन हेर्यो, पाकिस्तान पनि त्यही बाटोमा जाँदैछ।
त्यो बाटोबाट बचाउनको लागि हाम्रो राजनीतिक दल हाम्रो सरकारसँग रोड म्याप के छ र त्यो रोड म्याप चाहिँ हामी जनता समक्ष देश समक्ष ल्याउनु पर्छ र त्यो अनुसारमा देशको इकोनोमीलाई मध्यनजर राखेर हाम्रो कूटनीतिलाई परिचालन गर्नुपर्दछ। त्यो गरिएन भन्ने चाहिँ आउने दिन चाहिँ त्यति हामी आशावादी चाहिँ हुन चाहिँ गाह्रो भइरहेको छ खगेनजी। त्यस अवस्थामा चाहिँ भारत र चीनको दुईटैको चाहिँ ग्रोथलाई चाहिँ दुईटैको चाहिँ आर्थिक सामर्थ्यलाई चाहिँ हामी सकारात्मक रूपमा प्रयोग गर्दै कूटनीतिलाई परिचालन गर्दै चीन र भारतको पुँजी र प्रविधिलाई चाहिँ प्रवेश गराउँदै आफ्नो जनशक्तिलाई आफ्नै देशमा राखेर चाहिँ हामीले अगाडि बढ्न चाहिँ अथक परिश्रम गर्नुपर्छ। अघि तपाईँले पर्यटक पनि कुरा गर्नुभयो। नेपालमा आउने पर्यटक पनि कस्ता खालका छन् भने एउटा चाहिँ नि नेपालमा खर्च गर्न चाहँदैन, जो तपाईँले अघि भारतलाई केन्द्रित गर्नुभयो। अर्को चाहिँ नि चिनिया पर्यटक जो चाहिँ नि पैसा पे गर्ने मान्दैन, पे गरिहाल्यो भने न्यून पे गर्छ। अब त्यस्तो खालको पर्यटक आएर पनि काम छैन। अब स्तरीय पर्यटक ल्याउनको लागि हामीले के गर्ने भन्ने कुरा पनि त होला नि त अन्तर्राष्ट्रिय। होइन, एउटा चाहिँ यसमा चाहिँ के कुरा गर्नु, चरा आउँदाखेरि झुन्डमा आउँछ। पर्यटक चाहिँ क्यापेसिटी टु पे, तपाईँ एउटा कुरा गर्नुभयो कुन किसिमको तपाईँसँग जस्तो इन्फ्रास्ट्रक्चर हुन्छ त्यही अनुसार पर्यटक 5 स्टार होटल बनाउनुहुन्छ भने 5 स्टारमा पे गर्ने पर्यटक आउँछ। झोपडी बनाउनुहुन्छ भने झोपडी खालको चाहिँ झोपडीमा पे गर्ने खालको तपाईँको टुरिस्ट आउँछ। कुनै पनि देशको टुरिज्म ग्रोथको लागि त्यसको आन्तरिक व्यवस्थापन कस्तो छ, आन्तरिक पूर्वाधार कस्तो छ, पर्यटन मैत्री हुनु सक्नु पर्यो। त्यो चाहिँ पर्यटन मैत्री हुनु पर्यो। त्यसको लागि चाहिँ सबभन्दा मेन कुरा हाम्रो कानुन कस्तो छ, हाम्रो चाहिँ शासन व्यवस्था कस्तो छ, हाम्रो हस्पिटाबिलिटी आतिथ्य मैत्री वातावरण कस्तो छ, यी सम्पूर्ण कुराहरू चाहिँ जस्तो कि हामीलाई भूगोलले भगवानले त धेरै कुरा दिएको छ। यस्तो राम्रो जियोग्राफी, यस्तो राम्रो क्लाइमेट, यस्तो राम्रो कल्चर, यस्तो भनौँ नेपालीको स्वभाव पनि त अनुपम छ, राम्रो छ। ती सबै कुराहरूलाई चाहिँ व्यवस्थापन र संयोजन गर्ने राज्य संयन्त्र मात्रै कमजोर भएकोले तपाईँ हामीले दुःख भोग्नु परेको छ। अब यो त विकासको पाटो भयो। हजुर, विकासमा हामी किन चुक्यौँ भन्ने कुरा भयो। यो विकासको कुरा त टाढाको कुरा छ। हजुर, तर हाम्रो देश हुँदाहुँदै विकास सबै कुरा छोडेर अन्य देशको क्रीडालय स्थल बन्ने हो कि भन्ने सम्भावना प्रबल छ। तपाईँहरू नै व्याख्या गर्नुहुन्छ। अहिले पनि हेर्ने भने देशी विदेशी सबै शक्तिहरू नेपालको सरकारमा लागि परेका छन्। हजुर, यहाँसम्म मात्र होइन कि अर्को क्रीडा स्थल भन्नु नेपाल तयार हुँदैछ भन्ने पनि व्याख्या हुनु सुरु भएको छ। यसलाई कसरी लिनु भएको छ? अब एउटा कुरा चाहिँ हामीले के गर्नु बुझ्नुपर्छ भने अहिले सारा एकचोटि बर्ड्स आई भ्यू एउटा झलक हामी दिँदाखेरि के पाउँछौँ भन्दाखेरि चीन र भारतको रिलेसनले गर्दा चीन र भारतको रिलेसन चाहिँ कस्तो हुन्छ, त्यो रिलेसन चाहिँ हामी सूक्ष्म रूपले चाहिँ अवलोकन गर्नुपर्दछ। अहिले संसारमा चाहिँ के भएको छ भने दक्षिण चीन सागरमा चीनले आसियान लगायत आसियानका कन्ट्री लगायत अमेरिकासँग ताइवानको इस्यु लिएर टक्कर छ। दक्षिण सागरमा चीनको सैनिकीकरण भइरहेको छ, सैन्य भण्डारण भइरहेको छ। त्यस अवस्थामा चाहिँ के गरेको छ भने प्रजातान्त्रिक मुलुकहरूले अस्ट्रेलिया, जापान, अमेरिका र भारतले एउटा क्वाड भनेर सम्झौता गरेको छ र क्वाड अन्तर्गत चारैवटा कन्ट्री मिलेर चाहिँ चीनको आक्रामक नीतिलाई चाहिँ के गरेको छ भने त्यहाँ घेराबन्दी गर्ने प्रयास गरेको छ। त्यस्तै चीनले पनि भारतलाई दबाब दिनको लागि गलवानदेखि तावाङसम्म भन्नाले अरुणाचल प्रदेशदेखि लद्दाखसम्म चाहिँ के गरेको छ भने बोर्डरमा सैन्य भण्डारण गरेको छ। त्यसले गर्दाखेरि चीन र भारतको चाहिँ के छ भने एकदम टकराव छ। यो दुईटै देशको जब जति तिक्तता बढ्छ त्यो तिक्ताको वातावरणमा दुईटै देशले चाहिँ के गर्छ भन्दै हाम्रो जियोग्राफी नै त्यस्तो छ। नेपालमा मेरो हस्तक्षेप मेरो बाहुल्यता बढोस् भने चीन र भारत दुईटैले चाहिँ नेपालमा प्रयास गर्छ, प्रभाव गर्छ। र यसमा चाहिँ हामीले त्यसमा चाहिँ बुद्धि पुर्याएर चाहिँ के गर्नुपर्छ भने चीन र भारत दुईटैसँग हामीले सन्तुलित नीति राख्नुपर्छ। हाम्रो भूगोल नै यस्तो छ कि हामी कुनै एउटा देशको पछिल्लो भएर कुनै एउटा क्याम्पमा गएर चाहिँ हाम्रो हितमा चाहिँ त्यो हुँदैन। त्यसकारण एकातर्फ संसारमा हेर्नुहुन्छ भने प्रजातान्त्रिक कित्तामा भएका मुलुकहरू जस्तो कि एउटा अक्स सम्झौता भएको छ। अक्स सम्झौता भन्नाले अस्ट्रेलिया, बेलायत र अमेरिकाले अक्स नाम गरेको सम्झौता गरेको छ। त्यो सम्झौता पनि के छ भने चीनको इतरमा छ, चीनको विरुद्धमा छ। त्यस्तै तपाईँको एउटा सम्झौता फेरि के भएको छ भने U2ITU बनेको छ। U2ITU भन्नाले के हो भने अमेरिका,
इजरायल, युएई र भारतको बिचमा चाहिँ सम्झौता भएको छ। त्यस अवस्थामा चाहिँ के भएको छ भन्दाखेरि पश्चिम एसियामा पनि एक किसिमको घेराबन्दी भएको छ। भनेको मतलब अहिले संसारमा के छ भने चारैतिर हट स्पोटहरू छ। हट स्पोट भन्नाले एउटा त तपाईँलाई गलवान र तमाङ भयो, अर्को चाहिँ तपाईँको ताइवान भयो, प्यालेस्टाइन भयो, युक्रेन छँदैछ। यो संसारमा युद्ध चर्किने धेरै ठाउँहरू छ, हट स्पोटहरू छ। र त्यो हट स्पोटमा चाहिँ के छ भने शक्ति केन्द्रहरूको चाहिँ व्यापक घेराबन्दी भइरहेको छ। ती घेराबन्दीहरूको बिचमा त्यो ग्लोबल जुन सेनेरियो छ, ग्लोबल परिदृश्य छ, त्यो परिदृश्यलाई हेरेर नेपाली राजनीति चाहिँ परिचालित हुनुपर्छ। हाम्रो अर्जुन दृष्टि चाहिँ के हुनुपर्छ भन्दाखेरि यस्तो टकरावटमा, यस्तो तिक्तामा आफ्नो राष्ट्रिय हितलाई मध्यनजर राखेर हामीले अमेरिकी प्रविधि पनि, अमेरिकी पुँजी पनि, पश्चिमा पुँजी प्रविधि पनि, भारतीय पुँजी प्रविधि पनि, चिनिया पुँजी प्रविधिलाई पनि भित्र्याउने र देश विकास गर्ने जमरको चाहिँ, देश विकास गर्ने भगीरथ चाहिँ हामीले प्रयास गर्नुपर्दछ। त्यसकारण अहिलेको इन्टरनेसनल सेनेरियो जुन छ एकदम संसार चाहिँ के छ भने जानकारहरूको भनाइअनुसार अहिले वास्तवमा एउटा नयाँ शीत युद्ध चाहिँ सुरु भएको छ। सारा संसार तनाव छ। त्यसको चपेटा नेपाल पर्न सक्छ। त्यसको चपेटामा नेपाल जोडिहाल्नु भयो। हजुर। चीन र भारतको टकरावले गर्दाखेरि नेपाललाई प्रभाव पर्छ। कस्तो खालको प्रभाव पर्न सक्छ त्यसले? एउटा कुरा चाहिँ के छ भन्दाखेरि एउटा हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ के बुझ्नुपर्छ कि चीन र भारतको चाहिँ रिलेसनलाई चाहिँ अलि चाहिँ हामीले रिभ्यू गर्नुपर्छ। यिनीहरूको दुईटै देशको रिलेसन चाहिँ कस्तो हो। जब भारत स्वतन्त्रता आन्दोलनमा थियो त्यतिखेर चीन पनि चाहिँ के थियो भने राष्ट्रिय एकताको अभियानमा थियो। जापानले चीनमा आक्रमण गर्दाखेरि चिनिया सेनाहरूले भारतीय कांग्रेसलाई रसद पानीको लागि आह्वान गरेको थियो र भारतले त्यतिखेर सक्दो प्रयास गरेको थियो। यहाँसम्म कि तपाईलाई भन्दाखेरि एकदमै खुसी लाग्ला कि जापानी सामानहरूलाई भारतले बहिष्कार गरेको थियो चीनको पक्षमा। जवाहरलाल नेहरू त मबाट प्रभावित नै थिए। यहाँसम्म कि डिस्कभरी अफ इन्डियामा उहाँले चिनिया संस्कृति र चिनिया दर्शनको मुक्त कण्ठले प्रशंसा गरेको छ। यी हुँदाहुँदै पनि 1950 मा जब तिब्बतलाई चीनले आफ्नो अधिपत्यमा लिएपछि चीन र भारतको सीमा डाइरेक्ट जोडियो। तिब्बत आउन बित्तिकै के भयो भने दुईटै कन्ट्री चाहिँ जब दलाई लामा 1959 मा 56 मा एकचोटि गएको थियो, 59 मा चाहिँ दलाई लामा चाहिँ भारत शरण लिँदाखेरि 1962 मा चीन र भारत बीच वार भयो। भनेको मतलब चीनको र भारतको सम्बन्ध चाहिँ एकदमै पहिले राम्रो थियो, पछि बिग्रियो र यिनीहरूको सम्बन्ध बिग्रेता पनि एउटा सबभन्दा रोचक कुरा चाहिँ तपाईको माध्यमबाट म के भन्न चाहन्छु भन्दाखेरि कि चीन र भारतको बीच यति तिक्ता हुँदाहुँदै पनि व्यापार चाहिँ $115 बिलियन को व्यापार छ चीन र भारतको। विश्व मार्केट नै चीन र भारत हो। 115 बिलियन व्यापार भनेको मतलब ठूलो धनराशि हो। हाम्रो र चीनको व्यापार सायद 1 बिलियन को छ। भनेको मतलब के भन्दाखेरि भियतनाम र चीन दुईटै फाइट गरिरहेको थियो तर दुईटैले व्यापार गरिरहेको थियो एकअर्काको बीचमा। त्यसकारण राष्ट्र विकास र राष्ट्र निर्माणको लागि चाहिँ के गर्छ व्यापार, बिजनेस, इकोनोमिक ग्रोथ यी कुराहरूलाई सबभन्दा प्राथमिकतामा दिएर झिना मसिना कुराहरूसँग अल्झिँदै तर विकास र प्रगतिको बाटो जुन छ त्यो बाटोलाई चाहिँ हामीले छोड्नु हुँदैन। त्यसकारण चीन र भारतको चाहिँ जतिसुकै टकराहट भए पनि यिनीहरू चाहिँ आर्थिक कारोबार गरिरहेको छ। र एउटा कुरा के छ भने भारत 1980 र हामी त यो दुईटै पाटोमा छैन, न विकास हामीसँग नचाहिने हामी शक्तिशाली बनिसकेका छौँ। अब यसको लागि चाहिँ के छ भन्दाखेरि दुई तीनवटा जति कुरा गरे पनि सबभन्दा मेन कुरा चाहिँ के छ भन्दाखेरि नेपाली राजनीति र नेपालको सरकारले सबभन्दा पहिले चाहिँ 1, 2, 3 हामी कुन कुन क्षेत्रमा कुन कुन कन्ट्रीसँग सहयोग लिएर हामी विकास गर्न सक्छौँ। 5 वर्षमा के हुन्छ, 10 वर्षमा के हुन्छ, 15 वर्षमा के हुन्छ। जस्तो भारतले 1945 मा चाहिँ $10 ट्रिलियन को इकोनोमी बन्ने एउटा रोड म्याप बनाएको छ मोदीले। त्यस्तै हाम्रो रोड म्याप के हो भने हाम्रो सरकारसँग प्रष्ट योजना हुनुपर्छ, हाम्रो राजनीतिक दलहरूसँग ब्लुप्रिन्ट हुनुपर्छ विकासको र त्यो ब्लुप्रिन्ट अनुसार देशको कूटनीति परिचालन हुनुपर्छ। मैले तपाईको माध्यमबाट अनुरोध गरेँ कूटनीतिलाई सड्कीकरण गर्नु हुँदैन। कुनै पनि देशको नाम लिएर कुनै पनि देशको राजनीतिलाई हाम्रो राजनीतिसँग मिसाउनु र त्यसलाई चुनावी मुद्दा र चुनावी
चलखेल बनाउनु हुँदैन। प्रो इन्डिया, प्रो चाइना, एन्टी इन्डिया, एन्टी चाइना चाहिँ राष्ट्रिय मुद्दा हुनु तर हुँदैन। नेपालको परराष्ट्र नीति जहिले नै कमजोर देखिएको छ। युक्रेनकै सम्बन्धको बारे कुरा गरौँ, रसियाकै सम्बन्धको बारे पनि कुरा गरौँ, नेपाल तटस्थ बस्न सकेन। त्यो विज्ञप्ति निकाल्दाखेरि पनि नेपाल विवादित भन्यो। हामी त्योभन्दा माथि त उठ्न सकेका छैनौँ। अब यस्तो खालको परराष्ट्र नीतिले हामी कहाँ पुग्छौँ त त्यसमा? अब एउटा कुरा चाहिँ के छ भने पास्ट वेन्ट प्रेजेन्ट इज गोइङ। जे भयो हिजोको जुन कथा थियो त्यसबाट हामीले लेसन मात्रै लिने हो। अब आउने रोड म्याप चाहिँ के छ भन्दाखेरि आउने दिनमा जस्ट म अलि भारतसँग जोड्छु त्यसपछि चीनसँग जोड्छु। अब आउने दिनमा चाहिँ के छ भने G20 को सम्मेलन भारतमा भइरहेको छ। 50 वटा चाहिँ 200 इभेन्ट्सहरू भारतले 50 वटा सहरमा चाहिँ गरिरहेको छ। G20 भन्नाले वर्ल्डको 85% GDP बोकेका मुलुकहरूको एउटा सङ्गठन हो, जसमा चाहिँ सेक्युरिटी काउन्सिलका 5 नेताहरूको आउने सम्भावना छ भारतमा। अब ठुला ठुला व्यापारी, ठुला ठुला पुँजीपति, ठुला ठुला वैज्ञानिक चाहिँ भारतमा आउनेवाला छ र यसको इभेन्ट G20 चाहिँ भारतमा भइरहेको। त्यो अवसर त हामीले त पाउँदैनौँ होला। सङ्घीय त्यसपछि सङ्घाई SCO भन्छ, सङ्घाई सहयोग सङ्गठन, त्यसको अध्यक्षता पनि भारतले गर्दैछ। G20 को अध्यक्षता पनि यसपालि भारतले गर्दैछ भने राम्रो जुडेको सङ्केत हो। त्यो अवस्थामा हाम्रो कूटनीति भारतसँग यसरी परिचालित हुनुपर्छ कि भारतमा भएका पुँजी प्रवेशहरू, भारतमा भएका प्रविधि प्रवेशहरू, भारतमा आएका बाहिरको व्यापारीहरूले हामी कसरी निम्त्याउने, कसरी लोभ्याउने, कसरी फकाउने, कसरी नेपाल घुमाउने र त्यो विकासको जुन त्यहाँ वातावरण बनिरहेको छ त्यसलाई चाहिँ हामी कसरी फाइदा लिने, नम्बर 1। नम्बर 2, अब चीनसँग पनि के छ भन्दाखेरि चीन त एउटा विकासको मामलामा चाहिँ मिराकल हो, चमत्कार हो। जुन कुरा चाहिँ वर्ल्डले सपनामा पनि हेर्न सक्दैन त्यो सपनालाई साक्षात्कार गर्ने मुलुक चीन हो। महाशक्तिको पाटो हो र स्वभाव त चिनिया जनताहरूको, चिनिया नेतृत्वको सद्भाव छ हामीलाई। त्यो सद्भावलाई कसरी चाहिँ हामी पोजिटिभली युज गर्ने। अहिले अवस्था चाहिँ के छ भने तिब्बतको इस्युले गर्दा अमेरिकीहरू नेपालमा चलखेल गरिदियो भने, भारतीयहरू चलखेल गरिदियो भने चीन पनि हामीसँग तिब्बतको मामलामा सशङ्कित छ। त्यस्तै के छ भने भारतको पनि के छ भने ओपन बोर्डरले गर्दाखेरि इस्लामिक फन्डामेन्टलिजम, खास गरेर टेरोरिस्ट एक्टिभिटीले गर्दा भारत पनि आफ्नो सुरक्षा मामलामा बारम्बार हामीसँग सशङ्कित छ। हाम्रो शासन व्यवस्था चाहिँ कमजोर छ। ती अवस्थाले गर्दाखेरि चीन र भारत दुईटैले चाहिँ हामीले जुन मामलामा एउटा डिप्लोमेटिक विश्वासमा चाहिँ हामी दुईटै मित्रहरूलाई विश्वासमा ल्याउनुपर्छ र विश्वास मैत्री वातावरण बनाएर देश विकास गर्न चाहिँ हामीले रोड म्यापको साथ अगाडि बढ्नुपर्छ। तपाईँले के सोधे भने प्रत्येक सरकार परिवर्तन हुँदाखेरि फरक खालको चाहिँ नि आभास हुन्छ। हिजो काङ्ग्रेस सरकार हुँदाखेरि भारतको लबिङ बढी छ भन्ने चाहिँ संवाद आउँथ्यो। अहिले कम्युनिस्टहरूको सरकार हुँदाखेरि चाइनाको चाहिँ बढी प्रभाव छ भनेर चाहिँ संवाद चलिरहेको छ। अब अर्को शक्तिले यो सरकार ढलाउँछ भन्ने पनि संवाद चलिरहेको छ। अब यो हेर्दाखेरि जुन खालको परिवेश देखिन्छ, कुनैसँग नजिक हुँदै गर्दाखेरि कुनै चाहिँ नि विदेश मन्त्रीहरू चाहिँ नि राजदूतहरू भेट्दै क्रममा नै अर्कै संवाद बन्न सुरु गर्छ। नेपालको सरकार त्योसँग नजिक भयो कि भन्ने पनि संवाद चल्छ। यस्तो खालको संवाद त्यसो भए बाह्य शक्तिले चलाउँछन् कि नेपालभित्रै यो हल्ला मात्रै हो देखिने? एउटा कुरा चाहिँ के भन्नु खगेनजी, सिजन चेन्ज, क्लाइमेट चेन्ज, मनसुन चेन्ज, बट वाट इज नट चेन्ज इज द बिहेभियर अफ नेप्लिज पोलिटिसियन्स। हरेक कुरा परिवर्तन हुन्छ, सिजन चेन्ज हुन्छ, क्लाइमेट चेन्ज हुन्छ, तर हाम्रो नेपाली राजनेताहरूको चाहिँ चरित्र परिवर्तन हुँदैन। चरित्र जस्ताको त्यस्तै हुन्छ। नेपालमा धेरै कुराहरू यस्तो छ कि सरकार बनाउने, सरकार गिराउने, आफ्नै महत्त्वाकांक्षा, आफ्नै आन्तरिक लडाई, आफ्नै स्वार्थको लडाई चाहिँ बढी हुन्छ र हाम्रो बानी पनि जब आत्मशक्ति मान्छेमा कमी हुन्छ भने छिमेकीलाई चाहिँ दोषारोपण गर्छ। धेरै झिना मसिना घटनाहरू चाहिँ हाम्रो आन्तरिक कारणले गर्छ। 1 घन्टामा चाहिँ कुरा मिलेन भने तुरन्तै त्यो नेताहरू कहाँ गएर सम्झौता गर्छ, अर्को कहीँ मिनिस्ट्री बन्छ, फेरि के आन्तरिक नाटक हुन्छ। यसमा चाहिँ खास गरेर शक्ति केन्द्रहरूको चाहिँ हात छैन। शक्ति केन्द्रहरूको केही आंशिक हात होला, तर शक्ति केन्द्रहरूको वास्तवमा अलि बृहत ढङ्गले सोच्नुहुन्छ भन्दाखेरि हाम्रो आन्तरिक महत्त्वाकांक्षा, नेताहरूको चाहिँ स्वार्थले गर्दाखेरि चाहिँ यो अस्थायित्वको वातावरण जुन छ त्यो हाम्रो आन्तरिक कारण हो, घरेलु कारण हो। किनकि राष्ट्र निर्माण गर्ने सङ्कल्प, देश बनाउने चाहिँ अठोट
र नेपाली जनतालाई आफ्नो हृदयमा राखेर पहिला चल्ने सङ्कल्पको कमीले गर्दा चाहिँ यस्तो किसिमको अवस्था चाहिँ देखिएको छ। त्यसकारण हामी जब बलियो हुन्छ त्यो शक्ति केन्द्रहरूको चाहिँ प्रभाव आफै न्यूनीकरण हुने जाने हो नि त। अब तपाईँको कुरालाई आधार मान्यो, ठिक छ मानौँ, हिजोसम्म जुन खालको चाहिँ सत्ता गठबन्धन थियो काङ्ग्रेस लगायत, त्यतिखेरसम्म चाहिँ नि केरुङ नाका लगायत कैयौँ नाकाहरू खुलेन जुन जग्गा। हजुर, जब कम्युनिस्ट सरकार बन्यो एकाएक ती नाकाहरू खुले। भलै त्यो विभिन्न नाटक गरे पनि चिनले पनि, तर कम्युनिस्ट सरकार बन्ने बित्तिकै एकाएक खुले। त्यसपछि बिआरआईको चाहिँ नि अध्ययन पनि सुरुवात भयो। भनेपछि यो सङ्केत पनि त देखिन्छ। तपाईँको संवादलाई आधार मान्ने भने त्यो पनि सत्यता देखिँदैन हेर्दाखेरि। होइन, यसमा चाहिँ मेरो मत अलि फरक छ खगेनजी। एउटा के छ भन्दाखेरि जुन बेला भारतसँग अब नाकाबन्दी भनौँ या तथाकथित नाकाबन्दी भनौँ, त्यतिखेर धेरै नाकाहरू चाहिँ कागजमा खोलिएको थियो। कागजमा धेरै नाकाबन्दीहरू खोलिएको थियो। त्यो नाकाबन्दी त्यो कागजमा खोलेर त्यो नाकाबन्दीको कहीँ पनि कार्यान्वयन भएन। सारा सामान हामीले भारतबाट नै ल्याउनु पर्यो, पेट्रोलदेखि डिजलसम्म। त्यसकारण चाहिँ के हो भने यो डिप्लोमेसीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा रेटोरिक हल्ला फैलाइदिने, दुई चारवटा डिक्लेरेसन गरिदिने, गभर्मेन्टमा आएपछि दुई चारवटा योजनाका लफाबाजी चलाइदिने, यसले दीर्घकालीन चाहिँ प्रभाव चाहिँ अर्थतन्त्रमा र राजनीतिमा दिँदैन। अब जस्तो कि तपाईँ केरुङको या जस्तो तपाईँले भनौँ हाम्रो जुन खास कोदारी राजमार्गको कुरा छ, यो लङ टाइमदेखि होल्ड भएर लङ टाइमदेखि बसेको छ। यहाँ त बिचमा कति कम्युनिस्ट सरकार आयो, खोलाउन सकेन। किन खोलाउन सकेन? यसको कारण के हो भने अब चीनले पनि हामीसँग व्यापार गर्दाखेरि उसले पनि आफ्नो चाहिँ त्यहाँ चाहिँ चिन्ता उसलाई तिब्बतेलीहरूको छ। त्यहाँ तिब्बतेलीहरूमा त्यहाँ पोलिटिकल एक्टिभिटी बढ्यो, अमेरिकन एम्बेसीले केही एक्टिभिटिज गर्यो, एजेन्टहरू फैलायो। त्यो कारणले चीनले आफ्नो आन्तरिक कारणले चाहिँ खास गरेर तातो पानीमा चाहिँ उसले चाहिँ डिस्टर्ब गरेर राखेको थियो। हाम्रो भुइँचालोले गर्दाखेरि पूर्वाधार बिग्रेको छ, त्यसकारण अहिले चाहिँ हामी नाका खोल्दैनौँ। त्यसकारण चीनले कुनै कदम राख्छ भने उसले आफ्नो स्वार्थ हेर्छ, भारतले पनि कुनै कदम अगाडि बढाउँछ भने उसले आफ्नो सुरक्षा व्यवस्था र आफ्नो व्यापारले गर्छ। त्यसकारण हाम्रो यो सरकार बन्नु सरकार गिर्नुबाट चाहिँ उनीहरू त्यति प्रभावित हुँदैन। उनीहरू आफ्नो स्वार्थ। तपाईँले यो संवाद गर्दैन हुँदै हिजोसम्म चाहिँ नेपालको राजनीति दुई ध्रुवमा थियो, अब त तीन ध्रुव भयो भने संवाद आउन थाल्यो। यो निर्वाचनले स्वतन्त्र पार्टी लगायत अन्य कैयौँ व्यक्तिहरूलाई चाहिँ अमेरिकाले पनि खडा गरिसक्यो भने पनि संवाद चल्न सुरु भयो नि त। अब यो एउटा चाहिँ के भयो भने एमसीसी को जुन मुद्दा भयो, मुद्दा चाहिँ मलाई लाग्छ राष्ट्रिय बहसको एउटा व्यापक मुद्दा थियो। हलचलै मचायो। त्यसमा चाहिँ राजनीतिक दलहरूको बीच, बुद्धिजीवीहरूको बीच, संसद नै यसमा केन्द्रित भयो, पत्रकारहरूको बीच दिनदिनै हामीले पत्रिकामा पढ्यौँ। त्यसबाट चाहिँ के भयो भने एउटा चाहिँ के थियो भन्दाखेरि नेपाली राजनीतिक चित्रमा एउटा होरिजेन्टल एन्ड भर्टिकल भनौँ नि, एउटा बिआरआई प्रोजेक्ट छ, एउटा एमसीसी छ। हामी बिआरआईमा जाने, एमसीसीमा जाने। वास्तवमा भन्ने हो भने राजनीतिक दलहरूले जब आफूसँग पूर्ण देशको मार्गचित्र हुँदैन भने यस्ता लफाबाजीलाई चाहिँ के गर्छ भने देशलाई अल्मल्याउने, कार्यकर्तालाई अल्मल्याउने, राष्ट्रिय मुद्दा बनाउने यस्ता यस्ता कुराहरूलाई चाहिँ भन्नाले पोलिटिकल डिस्कसनको सब्जेक्ट बनाउँछ। वास्तवमा अहिले चाहिँ स्वतन्त्र पार्टीलाई हामी अमेरिकासँग जोड दिन्छौँ, काङ्ग्रेसलाई चाहिँ हामी भारतसँग जोड दिन्छौँ, कम्युनिस्टलाई चीनसँग जोड दिन्छौँ। यो चाहिँ के हो भने क्लासिकल पोलिटिकल थट हो। यो हामी आफै सृजना गर्ने हो। हुनसक्छ कहीँबाट कोही परिचालित होला, त्यो आफ्नै ठाउँमा छ, तर ती शक्ति केन्द्रहरूले एउटा ग्रुपलाई समातेको हुँदैन। शक्ति केन्द्रहरूले के गर्छ भने कुन राजनीतिक दल शक्तिमा जान्छ, कुनसँग आफ्नो देशको हितमा लाभ लिन सक्छ, त्यसलाई फर टाइम बिङ मात्रै केही समयको लागि परिचालित गर्छ। अब यो आउट अफ डेट भयो भने यसलाई छोडेर फेरि अरूलाई समातिहाल्छ। भनेको मतलब कूटनीति चाहिँ के छ भने यसमा चाहिँ कूटनीतिमा लङ टर्म फ्रेन्ड लङ टर्म इनेमी हुँदैन। यो चाहिँ के हो भने यो बडा चलाइमान हुन्छ, यो डाइनामिक्स हुन्छ। त्यसकारण चाहिँ अब यो स्वतन्त्रलाई हामी अमेरिकासँग जोड दिन्छौँ, यो चाहिँ मेरो बुझाइमा चाहिँ एमसीसीलाई खडा गरेको भने व्याख्या हुन थाल्यो। यो चाहिँ किन भन्दाखेरि अहिले अमेरिकन ट्रेन्ड चाहिँ के छ भने अमेरिका पोलिटिक्समा चाहिँ पोलिटिक्स अफ विड्रल भन्छ। भन्नाले अफगानिस्तानमा आफ्नो सेना उठाइसकेपछि उसले चाहिँ अब अमेरिकी पुँजी, अमेरिकी सैनिकलाई अरू देशको लागि चाहिँ हामीले प्रयोग गर्नु हुँदैन, अमेरिकाको आफ्नै
जुन अमेरिका फर्स्ट नीति छ, अमेरिका नम्बर 1 इकोनोमिक पावर, नम्बर 1 मिलिट्री पावर, यो इन्फ्लुएन्स बनाउन अमेरिकालाई नै बलियो बनाउनु पर्छ। त्यसकारण अमेरिका अहिले इङ्गेजमेन्टमा त्यति गइरहेको छैन। भनेको मलाई सानो सानो कन्ट्रीमा गएर हस्तक्षेप गर्ने त्यो गरिरहेको छैन। उसले चाहिँ के गर्छ भने एउटा कोलिसन बनाउँछ। जस्तो दक्षिण एसियामा भयो भने अहिले अमेरिका र भारतको सघन सम्बन्ध छ। नेपाल, श्रीलङ्का, बङ्गलादेश, मालदिभ्स यी कन्ट्रीहरूलाई हेर्दाखेरि एउटा इन्डियासँग नेटवर्किङ गर्छ। त्यस्तै आसियानमा व्यवस्थापन गर्दाखेरि आसियानको एउटा मुलुकलाई समातेर मानौ अहिले इन्डोनेसियासँग उसको राम्रो छ भने त्यो मलेसिया लगायत थाइल्यान्ड यी कन्ट्रीहरूलाई संयोजन गर्छ। त्यस्तै अब इजरायल उसको सेन्टर छ। भनेको मतलब अमेरिकाको अहिलेको जुन डाइनामिक्स छ उसले वर्ल्ड पोलिटिक्सलाई परिचालन गर्ने त्यो पृथक छ। र एलाइजहरू जस्तो कि अमेरिकाको पोलिसी के छ भने एलाइज बनाउने। एलाइज जस्तो जापान उसको सेक्युरिटी एलाइजमा छ, अस्ट्रेलिया उसको सेक्युरिटी एलाइजमा छ। तर नेपाल जस्तो मुलुकहरू जसको जोग्राफिकली कारण हामीसँग समुद्र छैन कि अमेरिकी सैनिक त्यहाँ आएर चाहिँ हामीलाई प्रोटेक्सन गरोस्, हिन्द महासागरमा हाम्रो डाइरेक्ट पहुँच छैन। त्यसकारण नेपालप्रति यति चासो राखेर यहाँ 2-4वटा स्वतन्त्र पार्टी खडा गरेर नेपालको राजनीतिमा अमेरिका त्यो माध्यमबाट वर्चस्व गरेर त्यो चाहिँ अमेरिकाले त ठुलो माछाले नै समात्छ नि, सानो माछाले समातेर त अमेरिकालाई नेपालमा कुनै फाइदा छैन। कुनै एउटा भनौँ त्यहाँको एनजिओ र आइएनजिओले कसैलाई फन्डिङ गरे होला, त्यो पनि हाइपोथेटिकल कुरा हो। तर व्याख्या यहाँसम्म मात्रै रहेन नि त। नेपालपट्टि उसले चाहिँ नै फाइदा लिने भन्दा पनि नेपाललाई उपयोग गरेर अरूलाई चाहिँ हस्तक्षेप गर्न खोजेको भन्ने त संवाद चल्छ नि त। अब एउटा के छ भने वान हाइपोथेसिस लिड टु अनदर हाइपोथेसिस। एउटा चाहिँ लफाबाजी गर्नुहुन्छ भने त्यसबाट अर्को निस्किन्छ, अर्कोबाट अर्को निस्किन्छ। तर यो कल्पना मात्रै त्यो सत्यता होइन। कूटनीतिमा चाहिँ के हुनुपर्छ भने हामी तपाईँ जस्तो मान्छेले फ्याक्ट फिगर तथ्याङ्कमा चाहिँ हाम्रो तर्क चाहिँ आधारित हुनुपर्छ, मिथ्याङ्कमा होइन। मिथ्याङ्कमा गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो साइन्स हुँदैन। त्यसकारण हामीले यो स्वतन्त्र पार्टीलाई या एक टाइममा विवेकशील साझा पार्टीको बारेमा पनि यस्तै कुरा चाहिँ गरिन्थ्यो कि यो कहाँको एजेन्ट हो भनेर। यो कुराहरू चाहिँ के हो भने यसमा चाहिँ फ्याक्ट र फिगरले यसलाई सपोर्ट गर्दैन। त्यसकारण हामीले चाहिँ आफ्नो बहसमा मुद्दामा चाहिँ यसमा चाहिँ त्यति दम जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ लाग्दैन। अब तपाईँले यसो पनि भन्दै गर्दाखेरि हजुर अब एजेन्डै नभन्ने हो भने पनि नेपालका कैयौँ नेताहरू चाहिँ नि जसलाई अमेरिकासँग जोडेको छ त्यसले खुलेर अमेरिकाको बारेमा बोल्छ। अमेरिकाको बारेमा चाहिँ उसले सपोर्ट पनि गरिरहेको देखिन्छ। चीनको बारेमा जुन नेता सपोर्टिभ छ त्यो नेताले त्यहाँ व्याख्या गरिरहेकै हुन्छ। भारतको बारेमा बोल्ने भारतको बारेमा व्याख्या गर्छ नेताले पनि। त्यही अनुकूलमा हामी नेता पनि पाउँछौँ। अब होइन भनेर पनि कसरी आम जनताले बुझ्ने त फेरि? एउटा सुरुदेखि नै चाहिँ के भयो भने यसको लागि तपाईँलाई फेरि हामी एक्चुअली दर्शनसँग जोड्नुपर्छ। यो किन यस्तो किसिमको नेपालमा मानसिकता भयो यसलाई अध्ययन गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि भारतमा जब स्वतन्त्रता सङ्ग्राम भयो हाम्रा धेरै नेताहरू त्यहाँ स्वतन्त्रता सैनिक बीपी कोइराला, कृष्णप्रसाद भट्टराई जस्ता, मनमोहन अधिकारी, इभेन पुष्पलालको पनि पार्टिसिपेसन थियो। धेरै नेताहरू चाहिँ भारत स्वतन्त्रता सङ्ग्रामका सेनानी थिए। जयप्रकाश नारायण, डाक्टर लोहिया त नेपाली कङ्ग्रेसलाई दिल र दिमागले नै सहयोग गरेको थियो। लोहियाले त आफ्नो दर्शन नै बीपीसँग दार्शनिक बहस गरेर नेपाली कङ्ग्रेसको दार्शनिक दस्तावेज नै तयार गरेको थियो। त्यतिखेरदेखि नै के भयो भने नेपालमा चाहिँ बाहिरको पोलिटिक्स डिस्कसन गर्ने, बाहिरको पोलिटिक्स डिबेट गर्ने। यहाँ केही भएपछि नेपाली कङ्ग्रेसले केही गडबड गरेपछि लोहियाले गरियो कि जयप्रकाशले गरियो कि नेहरूले गर्यो भने त्यतिखेरदेखि नै डिस्कोर्स भयो। कालान्तरमा के भयो भन्दाखेरि कम्युनिस्टको उदय भएपछि पञ्चायतकालमा चाहिँ कम्युनिस्टको क्याडरहरूको ग्रोथ बढी भयो यदि अध्ययन गर्छौँ भने हामी। त्यतिखेर के भयो भने फेरि हामी चीनसँग चाहिँ त्यसलाई लिङ्क गर्न लाग्यौँ। यसको कारक तत्त्व चाहिँ के हो भने ऐतिहासिक कारणहरू। अहिले भारत, चीन, अमेरिकाको जुन हामी बहस गर्छौँ यो चाहिँ नयाँ कुरा होइन। नेपाली राजनीतिमा यो पुरानो कुरा हो। जस्तो एक टाइममा चाहिँ के थियो भने रुसको प्रभाव, रसियाको, युएसएसआरको प्रभाव धेरै थियो। यहाँका कम्युनिस्ट क्याडर्सहरू रसिया पढ्न जान्थे, त्यहाँबाट आएर रसियन कम्युनिस्ट पार्टी यहाँ बन्थ्यो, प्रचार गर्थ्यो। चीनसँग पनि कालान्तरमा त्यस्तै भयो। यो चाहिँ के हो भने एउटा देश जब आफ्नै खुट्टामा उभिन सक्दैन, देशको आर्थिक विकास हुँदैन भने त्यस अवस्थामा चाहिँ के हुन्छ भने विदेशी हस्तक्षेप, विदेशी पुँजी, विदेशी राजनीति प्रभाव यी कुराहरू चाहिँ बढी हुन जान्छ। अब नेपालकै इतिहास कोट्याउने भने नेपाल बहादुरताको हिसाबले पनि अगाडि थियौँ हामी।
हजुर। त्यस गरी कलाको हिसाबले पनि हामी सम्पन्न थियौँ, लगायत अन्य कुरा पनि हामी सम्पन्न थियौँ। हाम्रो देशबाट निकासी हुन्थ्यो, आयात कम हुन्थ्यो, हरेक हिसाबले हामी चाहिँ सफल थियौँ यदि विगतलाई हेर्ने हो भने। अहिलेको हाम्रो विश्व परिवेशमा हामी कुन अवस्थामा छौँ? एकदम तपाईँले उठाउनु भएको प्रश्नको गाम्भीर्यतालाई हामी दिमागमा राख्दाखेरि 70तिर हामीले चामल, धान बङ्गलादेश जब भारत पाकिस्तानसँग डिभाइड भयो 70 ताका, त्यतिखेर नेपाल चाहिँ के गर्थ्यो भन्दाखेरि निर्यात गर्थ्यो धान, चामल। सहयोग गरे पनि इतिहास हामीसँग। भनेको मतलब आर्थिक रूपमा हामी विपन्नतातिर, सम्पन्नताबाट विपन्नतातिर गइरहेको छौँ। यसको कारण के हो भन्दाखेरि नेपालीपन, जस्तो कि हाम्रो आफ्नो प्रोडक्टहरू छ जसमा हामी आफ्नै मार्केटिङ गर्न सक्छौँ। हाम्रो फ्रुट्स, हाम्रो फल, हाम्रो भोजन, हाम्रो संस्कृति, हामी हरेकमा चाहिँ ब्रान्डिङ गर्न सक्छौँ। त्यो ब्रान्डिङ कुन बेला तपाईँ गर्न सक्नुहुन्छ भने जुन बेला तपाईँको अन्तर्राष्ट्रिय पहुँच हुन्छ, जुन बेला तपाईँको कूटनीति बलियो हुन्छ, जब तपाईँको परराष्ट्र सम्बन्ध लेन र देनको आधारमा हुन्छ। त्यस अवस्थामा चाहिँ के भयो भन्दाखेरि अहिले नेपाल चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ जनताहरू अमेरिका, अस्ट्रेलिया, युरोप, खाडी मुलुक, हामी चाहिँ कम्प्लिटली कूटनीतिलाई चाहिँ दूतावास खोल्ने, त्यहाँ चाहिँ हामी मान्छेले पठाउने, मान्छेले पठाएर त्यसको पैसा पठाउने र सबै सामान चाहिँ हामी किनेर खाने। त्यसबाट चाहिँ के भएको छ भन्दाखेरि देशको आर्थिक मेरुदण्ड, ब्याकबोन चाहिँ कमजोर भएको छ। त्यसकारण अहिलेको जियो पोलिटिकल सिचुएसन्समा हामी अहिले गम्भीर अवस्थामा छौँ। पहिलो प्राथमिकता चाहिँ हाम्रो इकोनोमी हो, हाम्रो अर्थतन्त्र हो। आर्थिक पाटो नै आर्थिक पाटोमा हामी बलियो भएपछि हामीसँग दर्शन छ, हामीसँग संस्कृति छ, हामीसँग कला छ, हामीसँग गर्व गर्ने हाम्रोसँग इतिहास छ, एउटा भनौँ न एउटा मिक्स सोसाइटी छ। ती हिसाबले चाहिँ नेपाल जस्तो सानो मुलुकले, तपाईँ साना साना मुलुकहरूको इतिहास पढ्नुहुन्छ, सिङ्गापुरको तपाईँ पढ्नुहुन्छ, एक टाइममा यस्तो अवस्था थियो, थाइल्यान्डको रोड म्याप श्रीलङ्का थियो। थाइल्यान्डमा चाहिँ राजनीतिक बहस के थियो भने हामी श्रीलङ्का जस्तो बन्नुपर्छ। अहिले हेर्नुहोस् थाइल्यान्ड कहाँ छ, श्रीलङ्का कहाँ छ। त्यस्तै म तपाईँले त्यो त टाढा भयो, 1980तिर राजीव गान्धी, भारतको प्रधानमन्त्री राजीव गान्धी चीन भिजिट गर्दाखेरि त्यहाँ देङ थिए। चिनियाहरूको इन्कम र भारतीयहरूको इन्कम लगभग बराबरै थियो, 2-4 पैसा कम बढी होला। अहिले चिनिया इकोनोमी के छ भन्दाखेरि 5 टाइम्स इन्डियाभन्दा ग्रेटर छ इन साइजमा। मलाई लाग्छ 18 ट्रिलियन चाहिँ चाइनिज जिडिपी छ भने भारतको 3 भन्दा अलि बढी छ। मतलब 5 टाइम्स बढी छ। भन्नाले बढी त टाइम भएको छैन, 25, 30, 40 वर्षमा चाहिँ देशले यसरी छलाङ मार्छ। त्यसकारण नेपाल जस्तो मुलुकलाई, एउटा सानो मुलुक, सबै हिसाबले सम्पन्न मुलुक, त्यसमा चाहिँ यदि दृढ इच्छा शक्ति भयो भने, आफ्नै देशमा बसेर केही काम गर्ने चाहिँ सङ्कल्प भयो भने, राजनीतिक अस्थायित्व भयो भने, इकोनोमिक रोड म्याप भयो भने, कूटनीति चाहिँ बलियो भयो भने यो देश चाहिँ अगाडि बढ्न त्यति टाइम लाग्दैन। कमै समयमा चाहिँ हामी विकास सम्पन्न हुन सक्छौँ। तपाईँले भनेको कुरा सम्भव छ नेपालमा, नभएको पनि होइन। किनकि हाम्रो देश सबै कुराबाट सम्पन्न छ। पर्यटकको हिसाबले हेरौँ हामी सम्पन्न छौँ। अब त्यसै गरी वन जङ्गल लगायत जलस्रोत लगायत अन्य कुरा पनि हामी धार्मिक कुरा तपाईँले जोडिहाल्नुभयो। सबै कुराबाट सम्पन्न हुँदा पनि हामी कमजोर देखिन्छौँ। र नेपालका नेताहरूले पनि बोल्ने एउटै शब्द, अब हामी आर्थिक विकासको लागि अगाडि बढ्नुपर्छ। यसका बावजुद पनि हामी विकासमा अगाडि बढ्न सकेका छैनौँ। कारण कहाँ? यसको 1, 2, 3 कारण भन्नुहुन्छ भने फर्स्ट कारण चाहिँ तपाईँलाई म तपाईँको माध्यमबाट आग्रह गरौँ। आज पनि म कहीँ गफ गर्दै थिएँ, हाम्रो राजनीतिक दल, राजनीतिक नेताहरूले जुन चुनावमा खर्च गर्छ र राजनीतिक दलले सस्टेन जुन गर्छ, त्यसको इकोनोमिक सोर्स निर्धारण भएको छैन। भनेको मतलब राजनीतिक दलसँग कुनै फ्याक्ट्री छैन, कारखाना छैन भने पैसा कहाँबाट ल्याउँछ? राजनीतिक दल जब कमजोर हुन्छ भने त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि कर्मचारी तन्त्रलाई दुरुपयोग गर्छ, कर्मचारी तन्त्र भ्रष्टीकरणतर्फ जान्छ। भनेको मतलब फर्स्ट पोइन्ट, नेसनलाई अगाडि बढाउनको लागि जुन करप्सन छ, त्यो करप्सन चाहिँ के हो भने इट स्प्रेड्स लाइक ए क्यान्सर। त्यसकारण
पहिलो चाहिँ हामी देश अगाडि बढ्नको लागि करप्सनलाई रिड्युस गर्नको लागि राष्ट्रिय सङ्कल्प हुनुपर्छ। पृथ्वीनारायण शाहले भन्नुभएको थियो देशको शत्रु भनेको करप्सन हो, घुस लिने दिने हो। फर्स्ट चाहिँ करप्सन हो। सेकेन्ड कुरा चाहिँ मैले भने जस्तै एउटा सादगीपन, नेतृत्व पङ्क्ति भने नेता भन्नाले चाहिँ के हो भन्दाखेरि हाम्रो टर्च बियरर, बाटो देखाउने, पाथ फाइन्डर होइन, बाटो देखाउने। एउटा नेतालाई हेर्दाखेरि 10वटा औँला जोडेर त्यसलाई नमन गरौँ, त्यसलाई अभिनन्दन गरौँ, त्यसलाई नमस्कार गरौँ। त्यो किसिमको भाव जब जनतामा जागृत हुन्छ अनि जनताको विश्वास चाहिँ के हुन्छ भने नेतामा बढ्छ र अब देशको लागि केही गर्नुपर्छ। अब अन्तिममा हजुर, हामीले नेपालको भू राजनीतिले जटिलताको बारेमा संवाद गऱ्यौँ, आर्थिक क्रान्ति पनि हुनुपर्छ, सम्भव भएको छैन पनि संवाद गऱ्यौँ। अब यो सबै पाटोबाट माथि उठ्नको लागि र विश्व राजनीतिमा आफूलाई सन्तुलित बनाउनको लागि नेपालले गर्नै पर्ने कामहरू के हुन्? नेपालले गर्नुपर्ने काम चाहिँ के हो भने हामीले चलायमान अर्थतन्त्र जुन छ, चलायमान अर्थतन्त्र भन्नाले यसले फास्ट, मैले तपाईँकै माध्यमबाट निवेदन गरेँ, सेकेन्ड लार्जेस्ट इकोनोमी चाइना, फिफ्थ लार्जेस्ट इकोनोमी इन्डिया, दुईटै इकोनोमीसँग व्यापार घाटालाई कम गर्दै आर्थिक कारोबार र व्यापारलाई अगाडि बढाउनुपर्छ। भारत र चीनको पुँजी र प्रविधिलाई भित्र्याउने विकास मैत्री निवेशको वातावरण बनाउनुपर्छ, नम्बर 1। नम्बर 2, हाम्रो आन्तरिक रिसोर्सेस जुन छ, नेसनल रिसोर्सेस, त्यसलाई राष्ट्रिय हितको लागि परिचालित गर्नुपर्छ। नम्बर 3, हाम्रो म्यान पावर, हाम्रो जुन जनशक्ति बाहिर गएको छ र गइरहेको दुःख पाइरहेको छ, त्यसले प्राप्त गरेको क्षमता, अनुभव र सिपलाई भित्राउनको लागि राष्ट्रिय आह्वान, राष्ट्रिय सङ्कल्प वातावरण बनाउनु पर्छ। फोर्थ, लास्ट नट लिस्ट, सबभन्दा महत्त्वपूर्ण कुरा पूर्वाधारमा चाहिँ पूर्वाधार विकासको लागि चाहिँ हामीले अथक प्रयास गर्नुपर्छ। यी 3-4वटा कुराहरू चाहिँ इन्डिकेटरहरू गर्यो भने नेपाल जस्तो मुलुकले कमै टाइममा 10 वर्ष, 15 वर्ष, 20 वर्ष तपाईँ हामी आफ्नै जीवनकालमा हामी सफलता पाउन सक्छौँ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी। धन्यवाद खगेनजी। हस्, पक्कबिन दर्शकबिन, आजका अतिथि अर्थात् अन्तर्राष्ट्रिय मामिलाका जानकार विपिन देवले भने जस्तै यदि वातावरण साँच्चीकै सरम मैत्री बनाउन सक्यो भने विदेशमा गएका नेपालीलाई देशभित्रै रोजगारी दिन सक्यो र त्यसगरी छिमेकी दुईटा भारत र चीनसँग फाइदा लिन सक्यो भने, सन्तुलन कायम गर्न सक्यो भने पक्कै पनि हाम्रो देशले विकासको फड्को मार्ने दिन धेरै लामो समय हामीले कुर्नुपर्ने अवस्था देखिँदैन भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।